गुजरातमा कतिले मानिदियोहरूले होइन सबै यहाँ ब्रेकडाउन गर्ने यहीँबाट पठाएको हुँदैन थियो भनेर उनीहरूले गरिराख्नु भएको थियो. अब त्यो अर्थ मन्त्रालयबाट सिधै चाहिँ विद्युत प्राधिकरणमा जानु थाल्यो. त्यस कारण मन्त्रालयले चाहिँ अहिले ब्रेकडाउन गरिहाल्यो भन्दा त्यसको प्र्याक्टिस र त्यसको ट्रेडिसनको हिसाबले प्र्याक्टिसको हिसाबले फेरि बोर्डले नै त्यसको एडिटिङ गर्ने अर्को एउटा ट्रेडिसन र परम्परा छ. त्यो भाग हुनाले त्यो अहिले विद्युत प्राधिकरण मार्फत विषयवस्तु गर्ने जे एक्टिभिटिजहरू छन् त्यसको बारेमा अहिले नै ब्रेकडाउन गर्न सम्भव हुँदैन थियो किनकि त्यो अर्थ मन्त्रालयले चाहिँ डाइरेक्ट विद्युत प्राधिकरण म पठाउनु भएको कारणले यो र ऊर्जाको हाम्रो सकेसम्म केमा हामी बढी फोकस गरिराखेका छौँ भने आगामी दुई वर्षभित्रमा 100% इलेक्ट्रिफिकेसन. अहिले त्यो 100% इलेक्ट्रिफिकेसनको कुरालाई हामीले पहिलो प्राथमिकतामा राखेका छौँ र त्यो आधारमा कर्णाली र सुदूरपश्चिम भएका सबै प्रदेशहरूमा लाइक भित्र यही वर्ष नै 100% इलेक्ट्रिफिकेसनको काम पुरा गरी हामी बजेटको भित्र विनियोजन हामी गर्छौँ त्यो स्क्रिप्टमा गइरहेका छौँ. अहिले कतिपय एकमुष्ट देखिएका छन् ती एकमुष्ट भएकोलाई पनि हामी त्यसको चाहिँ एक्टिभिटी वाइज विनियोजन गर्दा कर्णाली र सुदूरपश्चिममा दुई वर्षभित्रमा अर्को आर्थिक वर्षमा सम्पन्न गर्ने र बाँकी पाँचवटा प्रदेशहरूमा यही वर्ष नै 100% इलेक्ट्रिफिकेसनको काम सम्पन्न गर्ने गरी हामी पूजामा एउटा यो लाइनमा गइराखेका छौँ. अब आजका दिन हामीलाई के समस्या परिरहेका छ त भन्दा अब मनसुन सुरु भइसकेपछि हाम्रो उत्पादन त वृद्धि हुने भयो. उत्पादन वृद्धि हुने भइसकेपछि अब ट्रान्समिसन लाइन पुरै व्यवस्थापन नहुँदा कतिपय ठाउँमा अब सरप्लसको स्थितिमा जाने अझ स्पिल हुने खालको परिस्थिति पनि अब यो चुनौतीको रूपमा आइराखेका छ. तै पनि हामी यातायात गरेर काम गरेर एक महिनाभित्रमा दुईवटा ट्रान्समिसन लाइन थप्ने अब हामी अहिले त्यो काममा मेहनतका साथ लागिरहेका छौँ. एक महिनाभित्र यो समस्यालाई हामी धेरै हदसम्म सघाउँछौँ भन्ने हाम्रो अब अहिले यो सर्भसको अथवा स्कुलको यो स्थिति चाहिँ एक महिनाभित्र हामी सघाउँछौँ भन्ने हाम्रो कोसिस छ. मैले यति यो पृष्ठभूमि किन मात्र राखेँ भन्दा ऊर्जा क्षेत्रको एउटा प्राथमिकता मैले 100% इलेक्ट्रिफिकेसनको कुरा त्यो स्पिडमा बजेको विनियोजनको कुरा गरेँ. त्यो गर्दाखेरि पनि बराबर सबैतिर त नहुने भयो. जहाँ इलेक्ट्रिफिकेसन भएको छैन त्यहाँ स्वभावै बढी चाहिँ फोकस गर्नु परिहाल्यो. बजेटको भोलुम अलिकति त्यतातिर बढी फर्कने भयो. जहाँ 5 वर्ष अगाडि नै इलेक्ट्रिफिकेसन भइसकेको छ त्यहाँ बराबर किन भएन भन्ने कुरा त अब त्यो पनि सम्भव नहुने भयो. अब विद्युत व्यापार उत्पादन अब त्यसपछि गएर पूर्वाधार निर्माण ट्रान्समिसनको कुरा त्यसपछि गएर डिस्ट्रिब्युसन सिस्टमलाई अपग्रेड गर्ने कुरा र ट्रेड यो सबैलाई हामीले इन्टिग्रेटेड अप्रोचमा नै खेलिराखेका छौँ. यसलाई एकीकृत ढङ्गले सोधेका छौँ. 10 वर्षमा हामी 10,000 इन्डियामा हामीले ट्रेड गर्ने बङ्गलादेशमा हाम्रो कति हुन्छ त्यति मात्र होइन हामी आन्तरिक खपत वृद्धि गर्ने एउटा समग्र कार्ययोजना अहिले क्याबिनेटबाट हामी अहिले अप्रुभ गराउँदैछौँ. सबै मन्त्रालयको राय लिएर आन्तरिक खपत क्षमता वृद्धि डोमेस्टिक कन्जम्सन क्षमता वृद्धिको लागि एउटा हामीले कार्ययोजना तयार गरेका छौँ. त्यसलाई हामी तत्काल क्याबिनेटबाट अप्रुभ गराएर यतातिर पनि हामी काम गर्दैछौँ. त्यसो भयो भने यो उत्पादन हामी कहाँबाट गर्ने त्यो उत्पादन गर्नलाई इन्भेस्टमेन्ट हाम्रो कस्तो हुने यो सबै कुराको एउटा एकीकृत योजना सहित नै हामी अगाडि बढ्न खोजिराखेका छौँ. यसलाई हामी एउटा पार्टबाट मात्र होइन समग्रमै हेरिराखेका छौँ.